Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हजुर ढिलो छ 5 बजे उठेको छु आज। ए ल आज के पढ्ने रे हामीहरु? आज इन्क्लुजन्सहरु हैन? सेल इन्क्लुजन्स एन्ड साइटोस्केलेटन स्ट्रक्चर है। ल साइटोस्केलेटन मा के आउँछ रे साइटोस्केलेटन स्ट्रक्चर मा? माइक्रोट्युबुल्स, माइक्रोफिलामेन्ट। गुड। साइटोस्केलेटन स्ट्रक्चर है। स्ट्रक्चर्स ठीक छ। यो साइटोस्केलेटन स्ट्रक्चरलाई कसरी पत्ता लाग्यो भने भन्दाखेरि हैन, दे आर फाउन्ड हैन, दे आर डिस्कभर्ड विथ द हेल्प अफ फ्लोरोसेन्ट माइक्रोस्कोप है। कुन माइक्रोस्कोप? फ्लोरोसेन्ट माइक्रोस्कोप है। फ्लोरोसेन्ट माइक्रोस्कोपबाट यिनीहरु सबै पत्ता लगाइएको छ है। यहाँ हाल्न सक्छ भनिदिएको मैले, ठीक छ। ल त्यस्तै अब माइक्रो साइटोस्केलेटनको कुरा गर्छौ भने त्यहाँबाट 3वटा कुरा आउँछ। 3वटा कुरा मेन के आउँछ रे यहाँ? एउटा माइक्रोट्युबुल्स आउँछ, माइक्रोट्युबुल्स, एउटा माइक्रोफिलामेन्ट, अनि अर्को आउँछ इन्टरमिडिएट फिलामेन्ट है। साउन्ड आछ है? आछ सर। इन्टरमिडिएट फिलामेन्ट साउन्ड आएन भने भन है रिया। ल अब माइक्रोट्युबुल्सको कुरा गर्दाखेरि ठीक छ, माइक्रोट्युबुल्सको कुरा गर्दाखेरि यो प्रोटिनियस स्ट्रक्चर हो है। प्रोटिनबाट बनेको छ है। प्रोटिनबाट बनेको हुन्छ। कुन प्रोटिनबाट बनेको हुन्छ रे? कुन प्रोटिन? माइक्रोट्युबुल्स। हेर त ट्युबुल छ है। ट्युबुल भनेको ट्युबुलिन प्रोटिनले बनेको हुन्छ है। ट्युबुलिन प्रोटिनले, ठीक छ, ट्युबुलिन प्रोटिनले। यो पनि माइक्रो फिलामेन्ट्स पनि के हो रे? प्रोटिनेसियस स्ट्रक्चर नै हो। यो पनि प्रोटिनबाट नै बनेको हो, ठीक छ। यो पनि कुन प्रोटिनले बनेको हो? एक्टिन प्रोटिन है। यो कुन प्रोटिनले बनेको हो? एक्टिन प्रोटिन, ठीक छ। ल त्यस्तै इन्टरमिडिएट के हो? इन्टरमिडिएट पनि प्रोटिनले नै बनेको छ। कुन प्रोटिनले बन्छ यो? केराटिन प्रोटिन है। केराटिन प्रोटिनले, ठीक छ। ल अब यसको स्ट्रक्चरको कुरा गर्छौ भने यो लङ इलोंगेटेड हुन्छ है। लङ इलोंगेटेड अनि सिलिन्ड्रिकल। यस्तो एउटा सिलिन्ड्रिकलको मतलब यस्तो भयो अनि लङको मतलब यस्तो भयो है, ठीक छ। यस्तो स्ट्रक्चरले बनेको हुन्छ है। यो पनि बनेको हुन्छ है, ठीक छ। ल अब यसको फंक्सनको कुरा गर्छौ भने हैन, यो चाहिँ हलो हुन्छ है। भित्र चाहिँ के हुँदैन है। यो चाहिँ हलो हुन्छ, मेन डिफरेन्सेस। अनि यो चाहिँ सलिड हुन्छ है। सलिड हुन्छ, ठीक छ। ल यो चाहिँ लङ इलोंगेटेड सिलिन्ड्रिकल भयो। लङ इलोंगेटेड सिलिन्ड्रिकल भयो। यो पनि लङ इलोंगेटेड सिलिन्ड्रिकल हुन्छ, बट इट इज हलो एन्ड इट इज सलिड है। सलिड, ठीक छ। ल पाइपलाई हेर्यो भने नि पाइप के छ? पहिला पाइप के छ रे? सिलिन्ड्रिकल हुन्छ हैन, उसको डायमिटर हुन्छ हैन। अनि लङ भयो भने के हुन्छ? इलोंगेटेड भयो हैन। अब पाइप के हुन्छ? पाइप के हुन्छ रे? हलो हुन्छ हैन। त्यस्तै यो पनि हुन्छ है, माइक्रोट्युबुल हैन। ल अनि रड कस्तो हुन्छ? रडको सर्टेन डायमिटर हुन्छ र लङ हुन्छ हैन। त्यसमा के हुन्छ? सलिड हुन्छ। अनि त्यो भनेको हो माइक्रोफिलामेन्ट, ठीक छ। स्ट्रक्चर बुझ्यो? ल फंक्सनको कुरा गर्दाखेरि यिनीहरुको फंक्सन के होला भन त? माइक्रोट्युबुल्सको माइक्रोट्युबुल्समा यो सेल डिभिजनमा हेल्प गर्छ है। सेल डिभिजनमा हेल्प गर्छ यिनीहरु। कसरी नि? सेल डिभिजनमा हेल्प गर्छ है। स्पिन्डल फाइबरहरु बनाउँछ है। स्पिन्डल फाइबर बनाउँछ है। स्पिन्डल फाइबर बनाउँछ यसले हैन। सेन्ट्रियोलसँग मिलेर के गर्छ रे? स्पिन्डल फाइबर बनाउँछ है। स्पिन्डल फाइबर। त्यस्तै यसको काम के हो रे? यो सेल प्लेट फर्मेसन गर्छ है। सेल प्लेट
सेल प्लेट फर्मेसन गर्छ है, सेल प्लेट फर्मेसन भन्छ। ठिक छ ल। अब यसको कुरा गर्छौ भने यो केराटिनबाट पनि बनेको हुन्छ, भिमेन्टिनबाट पनि बनेको हुन्छ, भिमेन्टिन अनि डेस्मिनबाट पनि बनेको हुन्छ है। यो सबै प्रोटिनेसियस स्ट्रक्चर हो। ठिक छ। अब यसको फंक्सन के हुन्छ इन्टरमिडिएट फिलामेन्टको, यसको फंक्सन के हुन्छ रे? यसको फंक्सन के हुन्छ, न्यूक्लियसलाई एउटा फिक्स्ड पोजिसनमा राख्छ है। न्यूक्लियसलाई के गर्छ रे? न्यूक्लियस इज फिक्स्ड है, फिक्स्ड हुन्छ यसैको कारण है। न्यूक्लियस इज फिक्स्ड इन इट्स पोजिसन, आफ्नो पोजिसनमा न्यूक्लियस फिक्स्ड हुन्छ र इट कनेक्ट्स, एउटा दुईटा काम गर्छ, इट कनेक्ट्स द न्यूक्लियस टु द सेल मेम्ब्रेन, कनेक्ट्स न्यूक्लियस टु सेल मेम्ब्रेनसम्म कनेक्ट गर्ने काम गर्छ। ठिक छ, पाइपलाइन गर्ने काम गर्यो है। ठिक छ, इट कनेक्ट्स द न्यूक्लियस टु सेल मेम्ब्रेन है, सेल मेम्ब्रेन। बुझ्यो? यतिसम्म बुझ्यो? यस सर। ओके। अब यो माइक्रोट्युबुल्सको कुरा गर्छौ भने नि, यो माइक्रोट्युबुल्सले हैन 13 प्रोफिलामेन्ट्सबाट मिलेर बनेको हुन्छ है, 30 प्रोफिलामेन्ट्स है, 30 प्रोफिलामेन्ट्स। तर माइक्रोफिलामेन्ट्सको कुरा गर्छौ भने माइक्रोफिलामेन्ट्स कस्तो एरेन्जमेन्ट हुन्छ रे? माइक्रोट्युबुल्समा 13 प्रोफिलामेन्ट्स हुन्छ। 13 प्रोफिलामेन्ट्स कसरी एरेन्ज भएको हुन्छ हैन, त्यसको कुरा गर्छौ भने हैन माइक्रोट्युबुल्समा अब त्यस्तै सिलियाहरुमा के हुन्छ 9+2 एरेन्जमेन्ट हुन्छ। त्यस्तै कुनैमा फ्ल्याजिलामा, सिलियामा हैन, फ्ल्याजिलामा 9+0 पनि एरेन्जमेन्ट हुन्छ है प्रोफिलामेन्ट्सको। ठिक छ, यो पनि एरेन्जमेन्ट हुन्छ है कतै। तर मेन चाहिँ 13 फिलामेन्ट्स बनेको हुन्छ हैन। बाहिर आउटर कतिवटा हुन्छ रे? आउटर 9 वटा, बीचमा 2 वटा। यो 2 वटा प्रेजेन्ट पनि हुन सक्छ, एब्सेन्ट पनि हुन सक्छ है यसमा है। यो सिलियामा मोस्टली सिलियामा पाउँछ है, यो सिलियामा 9+2 एरेन्जमेन्ट पाउँछ है। ठिक छ, यति बुझ्यो? यस सर। ओके ल। त्यस्तै अब सेन्ट्रोजोम भनेको के हो है? एउटा सेन्ट्रोजोम भन्ने पनि आउँछ है, सेन्ट्रोजोम भनेको के हो रे? के हो भन न। यो माइक्रोट्युबुल्स अर्गनाइजिङ सेन्टर हो के? माइक्रोट्युबुल्स अर्गनाइजिङ सेन्टर हो। माइक्रोट्युबुल्स अर्गनाइजिङ सेन्टर है, सेन्टर। यो यिनीहरुको सेन्टरमा के हुन्छ? माइक्रोट्युबुल्स अर्गनाइज भएको हुन्छ यिनीहरुबाट। ठिक छ, कुन? गामा ट्युबुलिन प्रोटिनबाट। गामा ट्युबुलिन प्रोटिनबाट के हुन्छ रे? सेन्ट्रोजोम माइक्रोट्युबुल्सहरु आएको हुन्छ। ठिक छ, माइक्रोट्युबुल्सहरु आएको हुन्छ। ठिक छ, इट इज लोकलाइज्ड नियर द न्यूक्लियस है। न्यूक्लियर मोटर एपरेटस हैन, इंटीग्रल पार्ट अफ न्यूक्लियर मोटर एपरेटस पनि भनिन्छ हैन, सिचुएटेड नियर द न्यूक्लियस। जस्तै यो सेल भयो हैन, सेलमा यो न्यूक्लियस भयो भने यिनीहरु के हुन्छ रे? यसरी हैन, यसरी हुन्छ है, पेयरमा हुन्छ जहिले पनि। पेयरमा सेन्ट्रोजोम हुन्छ, त्यसलाई के भन्छ? डाइप्लोजोम पनि भनिन्छ है। पेयरमा भएको सेन्ट्रोजोमलाई यो 90 डिग्रीको हैन, यिनीहरुमा पेयरमा भएर बसेको हुन्छ। ठिक छ, अब यिनीहरु के गर्छ भन्दाखेरि यिनीहरु हैन के हैन, पेयर स्ट्रक्चर हो। ठिक छ, अलवेज फाउन्ड इन द पेयरमा फाउन्ड हुन्छ है, पेयरमा फाउन्ड हुने भयो, पेयरमा फाउन्ड हुन्छ। ठिक छ, पेयरमा फाउन्ड हुनेलाई कुन स्ट्रक्चर भनिन्छ रे? डाइप्लोजोम भनिन्छ। ठिक छ, अलवेज फाउन्ड इन द पेयर नियर न्यूक्लियस हैन, नियर न्यूक्लियस है, नियर न्यूक्लियस। ठिक छ, और इट क्यान बी सेड एज एन इंटीग्रल पार्ट अफ न्यूरोमोटर सिस्टम। न्यूरोमोटर एपरेटस किन भन्यो रे? जस्तै सिलियाहरुलाई मुभ गर्ने काम गर्छ है।
एपरेटस सिलियाहरूलाई चाहिँ मुभ गर्ने काम गर्छ है, ब्लेफरोब्लास्ट पनि बनाउँछ हैन। ल त्यस्तै अब यो कहाँ कहाँ पाउँछ भन्दाखेरि यो कहाँ कहाँ पाउँछ, कहाँ कहाँ एब्सेन्ट हुन्छ भन्दाखेरि इट इज एब्सेन्ट इन प्रोक्यारियोट्स है, प्रोक्यारियोट्समा एब्सेन्ट हुन्छ एन्ड एन्जियोस्पर्ममा है, एन्जियोस्पर्ममा एब्सेन्ट हुन्छ। अब प्रेजेन्टको कुरा गर्छौँ भने यो कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि इट इज प्रेजेन्ट इन एनिमल सेल्स, एनिमल सेल्स एक्सेप्ट नर्भ्स न्युरोन्स है, न्युरोन्समा प्रेजेन्ट हुँदैन है, न्युरोन्समा प्रेजेन्ट हुँदैन, त्यही भएर न्युरोन्स डिभाइड हुँदैन है। न्युरोन्स एनिमल सेलमा पाउँछ एक्सेप्ट न्युरोन्स एन्ड कहाँ कहाँ रे अरु फ्रम एल्गी टु जिम्नोस्पर्म है, यो एक्सेप्सन छ है, एक्सेप्ट न्युरोन है, न्युरोन बाहेक है, अनि जिम्नोस्पर्ममा पाउँछ। ठीक छ, एल्गी टु जिम्नोस्पर्म सबै स्ट्रक्चरमा पाउँछ। ठीक छ, अब हेर न सेन्ट्रोजोममा के हुन्छ भन्दाखेरि हैन, यहाँ के भइराछ रे, गामा ट्युबुलिन छ, मतलब माइक्रोट्युबुल्सहरुको स्ट्रक्चर आउँछ है, माइक्रोट्युबुल्सहरुको के हुन्छ रे, यसरी भयो हैन, इफ दिस इज द गामा ट्युबुलिन हैन, यो गामा ट्युबुलिन भयो भने यहाँबाट के हुन्छ रे, माइक्रोट्युबुल्सहरु यसरी निस्किन्छ। ठीक छ, माइक्रोट्युबुल्सहरु यसरी निस्किन्छ यहाँबाट। ठीक छ, ल यही माइक्रोट्युबुल्स कस्तो हुन्छ रे, माइक्रोट्युबुल्सको कुरा गरेको छु भने माइक्रोट्युबुल्स मस्ट बी इलंगेटेड, सिलिन्ड्रिकल एन्ड हलो है, माइक्रोट्युबुल्स के हुन्छ रे, इलंगेटेड, सिलिन्ड्रिकल र हलो। ठीक छ, बुझ्यो? बुझ्यो? ओके ल अब यसको बेसिक स्ट्रक्चरको कुरा गर्छु भने बेसिक स्ट्रक्चरको हेरेर ट्युबुल माइक्रोट्युबुल्स बनाइरहेछ भने सेन्ट्रियल्स कस्तो हुन्छ र, हलो सिलिन्ड्रिकल भयो हैन, हलो सिलिन्ड्रिकल त भयो। अब नन मेम्ब्रेनस स्ट्रक्चर हो है, नन मेम्ब्रेनस स्ट्रक्चर भयो, नन मेम्ब्रेनस स्ट्रक्चर अनि केबाट बन्छ रे, यो माइक्रोट्युबुल्सबाट। अब माइक्रोट्युबुल्स भनिदियो भने तिमीहरुको दिमागमा के आउनु पर्यो रे, लङ इलंगेटेड, सिलिन्ड्रिकल एन्ड हलो है, माइक्रोट्युबुल्स भन्यो भने। ठीक छ, यति बुझ्न सक्छौ? ल अब सेन्ट्रियल्सलाई हैन, सेन्ट्रियललाई के भनिन्छ रे, सेन्ट्रियल प्लस सेन्ट्रियोलर मैट्रिक्स और एरिया है, मैट्रिक्स और एरिया पनि भनिन्छ है। पेरिसेन्ट्रियोलर एरिया और मैट्रिक्स यो दुईटै मिलेर चाहिँ के गर्छ रे, सेन्ट्रोजोम दिन्छ है, सेन्ट्रोजोम दिन्छ। जस्तै सपोज दिस इज द हैन, दिस इज द सेन्ट्रियल हैन, दुईटा सेन्ट्रियल हो 90 डिग्रीको स्ट्रक्चरमा बसिरहेछ भने यिनीहरुको अराउन्डमा एउटा एमोर्फस मैट्रिक्स यस्तो भएर बसेको हुन्छ कि एमोर्फस मैट्रिक्स है, दिस इज एमोर्फस स्ट्रक्चर हुन्छ है, एमोर्फस क्रिस्टलाइन है, सीसा जस्तो एमोर्फस स्ट्रक्चर है, एमोर्फस स्ट्रक्चर जस्तो हुन्छ है, एमोर्फस स्ट्रक्चर यिनीहरुको स्पेस अराउन्ड हुन्छ है, यिनीहरुको यसरी। अनि यो सबै दुईटै मिलेर चाहिँ के गर्छ रे, यो स्पेस अनि प्लस यो सेन्ट्रियल, यो दुईटै स्ट्रक्चर कम्बाइन भएर चाहिँ के भनिन्छ रे, सेन्ट्रोजोम भनिन्छ। ठीक छ, सेन्ट्रोजोम बुझ्यो? यस सर। ओके, ठीक छ। अब यो सेन्ट्रोजोमलाई चाहिँ तिमीहरु क्रस सेक्सनमा हेर्यो भने हैन, क्रस सेक्सनमा ट्रान्सभर्स सेक्सनमा हेर्यो भने ट्रान्सभर्स सेक्सनमा यो चाहिँ कस्तो आउँछ रे, क्रस सेक्सनमा तिमीहरु हेर्यो भने दिस क्रस सेक्सनमा हेर्यो भने कार्ट व्हील सेप आउँछ है, कार्ट व्हील, कार्ट भनेको र त्यो गाउँघरमा हुन्छ नि एउटा बैलले तान्ने गाडी, बैलगाडी हो, बैलगाडीले तान्नेको व्हील जस्तो हुन्छ नि, कार्ट व्हील सेप भनेको यस्तो हुन्छ है। सेन्ट्रोजोमलाई हैन ट्रान्सभर्स सेक्सनमा हेर्यो भने, टीएस सेक्सनमा हेर्यो भने यो कार्ट व्हील सेप हुन्छ है, कार्ट व्हीलको एप्रियन्स हुन्छ यिनीहरुको, कार्ट व्हीलको एप्रियन्स हुन्छ है। कार्ट व्हीलको मतलब जस्तै यो भयो हैन, बाहिरको पार्ट भयो हैन, अनि यिनीहरुमा के हुन्छ, यसरी हुन्छ है, यसरी हुन्छ है,
यो सबै के हो माइक्रोट्युबुल्सहरु हो यो सबै माइक्रोट्युबुल्सहरु हो है माइक्रोट्युबुल्सहरु हेर्छ है यसरी पनि हेर्न सक्छ है यसरी भयो हैन यसरी पनि हेर्न सक्छ है यसरी पनि हेर्न सक्छ ठीक छ बुझ्यो एप्रियन सिनियरको कस्तो हुन्छ ट्रान्सफर सेक्सनमा कार्ट व्हील सेप जस्तो है बैलगाडीको छ्याका जस्तो ठीक छ ल त्यस्तै अब रेप्लिकेसनको कुरा गर्दाखेरि हैन अब यो त रेप्लिकेसन हुन्छ सेल डिभिजनको टाइममा सेल डिभिजनको टाइममा चाहिँ यिनीहरु रेप्लिकेट हुन्छ है सेन्ट्रोजोम के हुन्छ रे यो सेन्ट्रोजोमको रेप्लिकेसन हुन्छ है रेप्लिकेसन अब यसको रेप्लिकेसन कति बेला हुन्छ भन्दाखेरि ड्युरिङ द एस फेज है ड्युरिङ द एस फेज अफ इन्टरफेज ठीक छ अकर्स हुन्छ यहाँ के भयो रे अकर्स हुन्छ मतलब स्टार्ट हुन्छ सुरु हुन्छ भन्नलाई तर कम्प्लिट चाहिँ कहाँ हुन्छ रे कम्प्लिट यिनीहरुको स्ट्रक्चर कहाँ हुन्छ रे कम्प्लिट चाहिँ यिनीहरुको रेप्लिकेट त सुरु भयो एस फेजमा तर कम्प्लिट हुन्छ G2 फेजमा है G2 फेजमा कम्प्लिट हुन्छ ठीक छ G2 फेजमा यिनीहरुको हेलो साउन्ड आ G2 फेजमा चाहिँ यिनीहरुको रेप्लिकेसन कम्प्लिट भएर जान्छ ठीक छ ल त्यस्तै अब डिभिजनको कुरा गर्छौ भने कतै प्वाइन्ट लेखिया छ हैन डिभिजन अफ सेन्ट्रोजोम अकर्स ड्युरिङ प्रोफेज है डिभिजन अफ सेन्ट्रोजोम अकर्स ड्युरिङ रेप्लिकेट त भयो तर रेप्लिकेट भइसकेपछि यो छुटिने काम हैन डिभाइड हुने काम चाहिँ कहाँ हुन्छ रे प्रोफेजमा हुन्छ है प्रोफेज ठीक छ प्रोफेजमा हुन्छ है प्रोफेज ठीक छ ल त्यस्तै अब जस्तै हेर न तिमीहरुलाई के हुन्छ भन्दाखेरि अब जस्तै सेन्ट्रियोल्स के हुन्छ भन्दाखेरि नि सेन्ट्रियोल्स यस्तो सेल मेम्ब्रेनमा आएर इन्टिग्रल पार्ट भएर बस्यो भने यहाँ हैन अनि यहाँबाट के भयो रे सेन्ट्रोजोम आइराछ भने सेन्ट्रोजोम हैन मर्जी त्यो सिलियालाई स्ट्रक्चर दिने काम र फ्ल्याजिलालाई स्ट्रक्चर दिने काम गर्छ द बेस अफ सिलिया अर द बेस अफ फ्ल्याजिला हैन अट्याच्ड हुन्छ सेल मेम्ब्रेनमा अब जस्तै यहाँ छ सेल मेम्ब्रेन छ हैन प्यारामेसियमको यहाँबाट के आयो सिलिया आयो यसो हैन सपोज सिलिया आयो अनि यो सिलिया त बेसमा मेम्ब्रेनको बेसमा अट्याच छ नि अनि यो अट्याचमेन्ट दिने काम कसको हो रे सेन्ट्रियोल हो सेन्ट्रियोलबाट अट्याच भएको हुन्छ है सेन्ट्रियोलबाट अनि यो सेन्ट्रियोल त्यति बेला यहाँ भएको जुन स्ट्रक्चर छ नि मेम्ब्रेनमा जुन अट्याच भएको छ हैन व्हेन द सेन्ट्रियोल इज अट्याच्ड एट द बेस अफ सिलिया अर फ्ल्याजिला त्यसलाई चाहिँ के भनिन्छ रे यहाँ भएको हैन व्हेन द सेन्ट्रियोल यहाँ अट्याच भएको बेस सिलियाको बेस अर फ्ल्याजिलाको बेसमा त्यसलाई के भनिन्छ थाहा छ त्यसलाई बेसल बडी भनिन्छ है त्यसलाई बेसल बडी भनिन्छ ठीक छ अर यसको अर्को पनि नाम छ काइनेटोसोम पनि नाम छ हैन बेसल ग्रेनुल्स पनि नाम छ ब्लेफेरोप्लास्ट पनि नाम छ है मोस्टली चाहिँ युज हुने हो तिमीहरुको लेभलमा हैन यो ब्लेफेरोप्लास्ट है ब्लेफेरोप्लास्ट पनि भनिन्छ यसलाई काइनेटोसोम पनि भनिन्छ है कन्फ्युज नहुनु ठीक छ काइनेटोसोमको मतलब बुझ्यो Okay. Centrioles when attached at the base of cilia है centrioles when attached at the base of cilia लाई के भनिन्छ रे बेसल बडी और ब्लेफेरोप्लास्ट और काइनेटोसोम्स भनिन्छ ठीक छ यस सर ओके अब यहाँ जस्तै तिमीहरुलाई अर्को क्वेशन सोधिन्छ हैन सिलिया एन्ड फ्ल्याजिला ओरिजिनेटेड फ्रम हैन ओरिजिनेटेड फ्रम भन्यो भने एन्सर यही हुन्छ है ब्लेफेरोप्लास्ट और बेसल बडी और काइनेटोसोम है यही स्ट्रक्चरबाट ओरिजिनेट भएको हुन्छ ठीक छ ल अब यो ब्लेफेरोप्लास्टहरु अरु ठाउँमा पनि पाउन सक्छ जस्तै मोटाइल गेमेट्स जहाँ हुन्छ नि मोटाइल गेमेट्सहरु हुन्छ जुएस्पोर्स भनिन्छ हैन जुएस्पोर्स एल्गीमा पनि पाउँछ है एल्गीमा पनि पाउँछ जुएस्पोर्समा पनि पाउँछ हैन जस्तै ब्रायोफाइटा टेरिडोफाइटाको एन्थोजोआ छ हैन एन्थोजोआहरुमा पनि पाउँछ है दिस अल ब्लेफेरोप्लास्ट है बट इट इज नट फाउन्ड इन द जिम्नोस्पर्म एक्सेप्ट साइकस एन्ड जिंको साइकसको मोटाइल गेमेट्स हुन्छ हैन ओन्ली साइकस हैज द मोटाइल गेमेट्स इन द जिम्नोस्पर्म अरुको मोटाइल गेमेट्स हुँदैन है सो
त्यहाँ पनि पाउँछ है। सिम्पली यो ब्लेफरोप्लास्ट कहाँ पाउँछ भन्दाखेरि जुएस्पोर्स अरु मोटाइल गेमेट्सको याद राख्न सक्छौ है। जुएस्पोर हैन, जुएस्पोर मतलब स्पोर अफ फंगाई है, मोटाइल स्पोर अफ फंगाई। ठीक छ। जु भनेको एनिमल, एनिमल कस्तो हुन्छ मुभिङ हुन्छ हैन, स्पोर भनेको स्पोर है गेमेट्सहरु जुएस्पोर। ठीक छ, मुभिङ स्पोर है। मोटाइल स्पोरलाई चाहिँ के भनिन्छ रे जुएस्पोर है। ठीक छ। ल त्यस्तै एन्थोजोआ है, एन्थोजोआमा पनि पाउँछ है। केमा पाउँछ रे एन्थेरोजोइड्स, एन्थोजोआ भनिरहेको छु, एन्थ्रोजोइड्स, एन्थेरोजोइड्समा पनि पाउँछ है। एन्थेरोजोइड्सहरु पनि के हुन्छ रे मोटाइल हुन्छ है, मोटाइल हुन्छ। ठीक छ। ल त्यस्तै जिम्नोस्पर्ममा मात्र एउटाको गेमेट्स के हुन्छ रे मोटाइल हुन्छ। केसको साइकसको के हुन्छ प्लान्ट किङडममा सबभन्दा ठुलो गेमेट्स र सबभन्दा मोटाइल गेमेट्स यिनीहरुको नै हुन्छ है, मोटाइल हुन्छ यसको गेमेट, मोटाइल हुन्छ। अनि जिम्नोस्पर्ममा यसकोमा मात्र पाउँछ है ब्लेफरोप्लास्ट, अरुमा पाउँदैन है, ख्याल गर। ठीक छ, ठीक छ। यस सर। ओके ल अब फंक्सनको कुरा गर्छौ भने सेन्ट्रोजोमको फंक्सनको काम के होला? सेन्ट्रियलको यिनीहरु चाहिँ सेल डिभिजनमा हेल्प गर्छ है। इट इज एसोसिएटेड और हेल्प्स इन सेल डिभिजन है। सेल डिभिजनमा चाहिँ यिनीहरु मद्दत गर्छ। जस्तै सपोज यो सेल भयो, ठीक छ। अब न्यूक्लियस भयो यहाँ, ठीक छ। अब न्यूक्लियस यहाँ भएपछि यहाँ सेन्ट्रियल्सहरु छ हैन, पेयरमा सेन्ट्रियल्स छ। अब के हुन्छ भन्दाखेरि सेल डिभिजन हुँदाखेरि न्यूक्लियस पनि डिभाइड भएर जान्छ। न्यूक्लियस डिभाइड भयो अनि यो सेन्ट्रियल्स पनि डिभाइड भयो। ठीक छ, यो सेन्ट्रियल पनि के भयो रे डिभाइड भयो यसरी हैन। अब यो बिस्तारै बिस्तारै के हुन्छ न्यूक्लियस डिसपियर भएर जान्छ अनि यिनीहरु चाहिँ अब सेन्ट्रियल्सले के गर्छ यहाँ पोलतिर आउँछ र यो चाहिँ के बनाउँछ रे स्पिन्डल फाइबर बनाउँछ है, स्पिन्डल फाइबर बनाउँछ यसरी। ठीक छ, स्पिन्डल फाइबर बनायो हैन। अब स्पिन्डल फाइबर बनाइसकेपछि के हुन्छ यहाँ क्रोमोजोमको यही स्पिन्डल फाइबरमा के हुन्छ रे क्रोमोजोम यसरी एरेन्ज भएर बस्छ है। क्रोमोजोम के हुन्छ रे एरेन्ज भएर बस्छ। ठीक छ, हेरिराछौ फिगर हेरिराछौ। यही स्पिन्डल फाइबरमा के हुन्छ रे क्रोमोजोम यसरी एरेन्ज भएर बस्छ अनि पछि यहाँ सेल प्लेट बन्यो हैन। सेल प्लेट बनेर चाहिँ सेल डिभाइड भएर जान्छ। ठीक छ, मतलब यसको काम के रे एसोसिएटेड एन्ड और हेल्प्स इन के रे डिभिजन हो, और हेल्प्स इन द सेल डिभिजन। बट सेल डिभिजनलाई हेल्प गरिराछ बट इट नेभर इनिशिएट्स द सेल डिभिजन है, ख्याल गर है। बट इट नेभर इनिशिएट्स है, नेभर इनिशिएट्स सेल डिभिजन है। सेल डिभिजनलाई चाहिँ इनिशिएट गर्दैन है। ठीक छ, मतलब सेल डिभिजनलाई सुरु गर्ने काम गर्दैन। ठीक छ। नर्भ सेल डु नट डिभाइड हैन, नर्भ सेल्स डु नट डिभाइड, नर्भ सेल्सहरु डिभाइड हुँदैन है। नर्भ सेल्सहरु वन्स ड्यामेज हैन, जस्तै डिभाइड हुँदैन भन्दाखेरि जस्तै बच्चाहरुमा के हुन्छ न्युरोन्सहरु त्यति बेला डेभलप भएको हुँदैन। वन्स न्युरोन्सहरु हैन 6 वर्षको उमेरमा हैन, 6 वर्षको उमेरमा 90% अफ ब्रेन टोटली नर्भ सेल्सहरु कम्प्लिट डेभलपमेन्ट भइसकेको हुन्छ है। 90% अफ ब्रेन। ठीक छ, नभ न्युरोन सेल्सहरु डेभलप भइसकेको हुन्छ 6 इयर्सको उमेरमा है। 6 इयर्सको उमेरमा अब त्यति बेला के हुन्छ, त्यति बेलासम्म हैन सेल्सहरुको साइज बढ्छ, फंक्सनिङ बढ्छ, लेन्थ पनि बढ्छ न्युरोन्सहरुको। ठीक छ, तर वन्स दे गेट म्याच्युर्ड भइसकेपछि हैन, म्याच्युर्ड भइसकेपछि तिनीहरु ड्यामेज भयो भने के हुन्छ रे रिकभर हुँदैन। किनभने नर्भ सेल डु नट डिभाइड बिकज सेन्ट्रियल्स एब्सेन्ट हो, बिकज सेन्ट्रियल इज एब्सेन्ट है। सेन्ट्रियल्स तिनीहरुमा एब्सेन्ट हुन्छ है, सेन्ट्रियल इज एब्सेन्ट। ठीक छ, अब सेन्ट्रियल एब्सेन्ट भयो भने स्पिन्डल फाइबर बनाउँदैन, त्यही भएर क्रोमोजोमको सेपरेट हुँदैन, सेल डिभिजन हुँदैन। ठीक छ। अब जस्तै कुनै सेल्सलाई सेल डिभिजनबाट इन्हिबिट गर्न सकिन्छ हैन, इन्हिबिट गर्न सकिन्छ, रोक्न सकिन्छ हैन, सेल डिभिजन हुन नदिन सकिन्छ है। ठीक छ। अब हुन दिन सकिन्छ भने कसरी हुन सक्छ भन्दाखेरि यही स्पिन्डल फाइबरलाई चाहिँ बन्न नदिने हैन, मतलब सेन्ट्रियल्सलाई इन्हिबिट गर्दिने हैन। सेन्ट्रियल्सलाई इन्हिबिट गर्यो भने के हुन्छ रे स्पिन्डल बन्दैन। अब स्पिन्डल फाइबर बन्दैन भने के हुन्छ रे
सेल डिभिजन हुँदैन ठीक छ जस्तै एउटा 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 केमिकल छ जस्तै कोल्किसिन भन्ने एउटा केमिकल हुन्छ हैन केमिकल यो केमिकल पोइजनको काम गर्छ है नाइट्रोटिक पोइजन पोइजन गर्छ हो पोइजनको काम गर्छ यसले के गर्छ भन्दाखेरि यसले चाहिँ स्पिन्डल फाइबर फर्मेसन हुनै दिँदैन किन हुन दिँदैन किनभने माइक्रोट्युबल्सलाई पोलिमराइज हुन दिँदैन यसले किन हुँदैन भन्दाखेरि माइक्रोट्युबल्स पोलिमराइजेसन यसले इनिबिट गर्छ माइक्रोट्युबल्स बन्दैन भने के हुन्छ स्पिन्डल फाइबर बन्दैन माइक्रोट्युबल्स पोलिमराइजेसन इज इनिबिटेड है इनिबिटेड एन्ड थस के हुन्छ रे थस स्पिन्डल फाइबर फर्मेसन के हुन्छ रे इनिबिट हुन्छ है इनिबिट भएर जान्छ इनिबिटेड ठीक छ अनि त्यही भएर सेल डिभिजन इज स्टप्ड है सेल डिभिजन के भयो रे सेल डिभिजन इज स्टप्ड ठीक छ सेल डिभिजन स्टप्ड भएर जान्छ ठीक छ बुझ्यो ओके ल त्यस्तै यो यसको हैन अरु इफेक्ट अल्कलोइड्सले पनि गर्छ सर्टेन अल्कलोइड्सहरुले ठीक छ सर्टेन अल्कलोइड्स अल्सो डज दिस है सर्टेन अल्कलोइड्सले पनि गर्छ ठीक छ त्यसै ट्याक्सोजोम्स पनि आउँछ है ट्याक्सोजोम्सको पनि आउँछ है तिमीहरुको लेभलमा छैन यो मात्र छ है तिमीहरुको लेभल यो पास्ट क्वेशन पनि हो है यो पास्ट क्वेशन हो दिस इज द पास्ट क्वेशन इन आईओएम है यो पनि पास्ट क्वेशन हो है ठीक छ ल अरु के छ पास्ट क्वेशन यिनीहरु पनि सोध्न सक्छ है रेप्लिकेसनको कुराहरु कुन फेजमा डिभाइड हुन्छ भनेर ठीक छ ल त्यस्तै यो पनि सोध्न सक्छ है यो त सोधिसकेको छ यो पनि सोध्न सक्छ यो सोध्छ है फेरि कुन सोध्छ रे यो सोध्छ है साइकसमा यो सोध्छ है ब्लेफेरोप्लास्टको कुराहरु ठीक छ ओरिजिनेसन अफ सिलिया एन्ड फ्लेजिला ओरिजिनेटेड फ्रम कहाँ रे ब्लेफेरोप्लास्ट और बेसल बडी ठीक छ ल ठीक छ बुझ्यो यति मज्जाले ल त्यस्तै एउटा सिलिया र फ्लेजिला आउँछ हैन सिलिया र फ्लेजिला आउँछ ठीक छ सिलिया जस्तै प्रोकैरियोटिकमा यहाँ लेख्छ है जस्तै प्रोकैरियोटिक सिलिया और फ्लेजिला ठीक छ सिलिया र फ्लेजिला यहाँ यूकैरियोटिक फ्लेजिला एन्ड सिलिया यूकैरियोटिक फ्लेजिला एन्ड सिलियाको कुरा गर्छौ भने हैन यूकैरियोटिक फ्लेजिला र सिलियाको कुरा गर्छौ भने सिलिया यहाँ के हुन्छ रे सिलियाको पहिला कुरा गरौँ सिलिया के हुन्छ रे सर्ट हुन्छ तर फ्लेजिला लङ हुन्छ जस्तै प्यारामेसियम बडीमा हेर्छौ भने के हुन्छ रे सिलिया यस्तो हुन्छ है सिलिया यस्तो हुन्छ फ्लेजिलाको स्ट्रक्चर हेर्छौ भने फ्लेजिला कस्तो हुन्छ यसरी भएर जान्छ है फ्लेजिला कस्तो हुन्छ फ्लेजिला यस्तो हुँदैन पेरिट्रिकसमा के हुन्छ फ्लेजिलाहरु हुन्छ हैन पेरिट्रिकस ब्याक्टेरियाहरुमा हैन मतलब फ्लेजिलम अल ओभर द बडी हैन फ्लेजिला अल ओभर द बडी हुन्छ हैन पेरिट्रिकसमा हो यस्तो हुन्छ मतलब सिलिया आर स्मलर एन्ड फ्लेजिला आर लङ्गर ठीक छ अब यसको नम्बरको कुरा गर्छौ भने सिलिया चाहिँ एकदम न्यूमरस हुन्छ ठीक छ तर फ्लेजिला फ्यू हुन्छ है जस्तै प्यारामेसियमको स्ट्रक्चर हेर्छौ भने कसरी हुन्छ सिलिया प्यारामेसियमको स्ट्रक्चर हेर्छौ भने सिलिया एकदम यस्तो न्यूमरस भएर बसेको हुन्छ है तर ब्याक्टेरियामा चाहिँ फ्लेजिला के हुन्छ रे एउटा यहाँ हुन्छ एउटा यहाँ हुन्छ एउटा यहाँ हुन्छ एउटा यहाँ हुन्छ एउटा न्यूमरस हुँदैन भेरी फ्यू हुन्छ है ठीक छ बुझ्यो ल त्यस्तै सिलियाको काम के हो रे सिलिया कोअर्डिनेटेड मुभमेन्टमा काम गर्छ कोअर्डिनेटेड मतलब एउटा प्रोपर ओरिएन्टेसनमा ठीक छ जस्तै भाइब्रेटरी मुभमेन्ट हैन पेन्डुलर मुभमेन्ट हुन्छ पेन्डुलम जस्तै यो भयो हैन पेन्डुलम मुभमेन्ट यहाँ आउँछ यहाँ जान्छ यहाँ आउँछ यहाँ जान्छ यस्तरीहरु मुभमेन्ट भाइब्रेटरी मतलब यसरी मुभमेन्ट भएर गर्ने काम सिलियाको हो है भाइब्रेट गर्छ ठीक छ ल फ्लेजिलमको काम के हो रे
यिनीहरू स्विम गर्ने काम गर्छ वेभ जस्तो है यसरी स्विम गर्ने जस्तै पानीमा स्विम गरे जस्तै है वेभ जस्तो ठीक छ अन्डुलेटिङ मुभमेन्ट स्विमिङ मुभमेन्ट है स्विमिङ मुभमेन्ट काम गर्छ ठीक छ Yes, sir. बुझ्यो ल त्यस्तै अब युकेरियोटिक र प्रोकेरियोटिक सिलिया र फ्लेजिलाको कुरा गर्दाखेरि यिनीहरू चाहिँ केबाट बनेको हुन्छ माइक्रोट्युबुल्स है यो केबाट बनेको हुन्छ रे प्रोकेरियोटिक यिनीहरू चाहिँ केबाट बनेको हुन्छ माइक्रोट्युबुल्स है ठीक छ माइक्रोट्युबुल्स है के भन्नुभयो सुनिन माइक्रोट्युबुल्सबाट बनेको हुन्छ माइक्रोट्युबुल्सबाट बनेको हुन्छ यो पनि माइक्रोट्युबुल्सबाट बनेको हुन्छ है माइक्रोट्युबुल्स अनि कुन प्रोटिनले ट्युबुलिन प्रोटिन ठीक छ ट्युबुलिन प्रोटिनले ठीक छ यो पनि माइक्रोट्युबुल्सबाट त बनेको हुन्छ तर प्रोटिन कुन हुन्छ रे ट्युबुलिन नो फाइब्रिल प्रोटिन हुन्छ है माइक्रोट्युबुल्सबाट बन्छ है माइक्रोट्युबुल्स बट यो चाहिँ केबाट बनेको हुन्छ फाइब्रिल प्रोटिन है फाइब्रिल प्रोटिन ठीक छ फाइब्रिल प्रोटिनबाट बनेको हुन्छ ठीक छ ल यसको 9+2 अरेन्जमेन्ट यसमा प्रोक्यारियोटिकमा एब्सेन्ट हुन्छ है एब्सेन्ट हुन्छ ठीक छ 9+2 अरेन्जमेन्ट यिनीहरुमा हुँदैन ठीक छ यिनीहरुमा के हुन्छ रे मल्टी फाइब्रिलर है मल्टी फाइब्रिलर सिस्टम भनिन्छ दैट कन्टेन्स द 9+2 अरेन्जमेन्ट है 9+2 प्याटर्न है 9+2 प्याटर्न हुन्छ 9+2 प्याटर्न हुन्छ ठीक छ यिनीहरुमा ठीक छ यसमा यसको मतलब 9+2 कति भयो रे 11 फाइब्रिल्स हुन्छ ठीक छ 11 फाइब्रिल्स ठीक छ यस सर ओके अब यसमा चाहिँ सिंगल 11 फाइब्रिल्स यसमा चाहिँ सिंगल फाइब्रिल्स हुन्छ है सिंगल फाइब्रिल्स मतलब 9+2 अरेन्जमेन्ट हुँदैन भने सिंगल हुनु पर्यो भने सिंगल फाइब्रिल्स हुन्छ सिंगल फाइब्रिल्स ठीक छ सो यसमा सिंगल फाइब्रिल्स भएर यसलाई मोनोफाइब्रिलर भनिन्छ मोनोफाइब्रिलर अनि यसलाई मल्टिफाइब्रिलर भनिन्छ है ठीक छ मल्टिफाइब्रिलर भनिन्छ ठीक छ मल्टिफाइब्रिलर किन भन्यो भन्दाखेरि यसमा 11 फाइब्रिल्स 9+2 प्याटर्नको अरेन्जमेन्ट हुन्छ त्यही भएर ठीक छ ल यसमा चाहिँ नन यिनीहरुको हैन माइक्रोट्युबुल्सहरु यो फाइब्रिल्सहरु नन मेम्ब्रेनस हुन्छ है मेम्ब्रेन हुँदैन यिनीहरुमा ठीक छ र यिनीहरु चाहिँ हैन यो हेलिकली अरेन्ज्ड हुन्छ यसरी अरेन्ज भएर बसेको हुन्छ ठीक छ यो फाइब्रिलर प्रोटिन चाहिँ यहाँ सिंगल फाइब्रिलले यो फाइब्रिलिन प्रोटिन हुन्छ है माइक्रोट्युबुल्समा चाहिँ ट्युबुलिन प्रोटिन भयो तर फाइबर्सहरु एउटा फाइबर्सको कुरा गर्छौ भने हैन त्यो फ्लाजिलिन प्रोटिनले बनेको हुन्छ है फ्लाजिलिन प्रोटिन ठीक छ ल यिनीहरु हेलिकली अरेन्ज हुन्छ र एउटा मोस्ट इम्पोर्टेन्ट पोइन्ट नन मेम्ब्रेनस अनि यो चाहिँ डबल मेम्ब्रेन हुन्छ है यिनीहरुमा डबल मेम्ब्रेनस स्ट्रक्चर हुन्छ ठीक छ यति बुझ्यो यस सर ओके अब जस्तै यो भने नि मैले यहाँ बट नेभर इनिशिएट द सेल डिभिजन अनि सेल डिभिजन को इनिशिएट कसले गर्छ रे थाहा छ कि लाइसोजोम्स है लाइसोजोम के गर्छ रे लाइसोजोम इनिशिएट सेल डिभिजन है इनिशिएट सेल डिभिजन ठीक छ लाइसोजोम इनिशिएट सेल डिभिजन है नोट गरिराख है लाइसोजोम सेन्ट्रोजोम नेभर इनिशिएट सेल डिभिजन है यो सेल डिभिजनमा हेल्प गर्ने काम गर्छ मात्र और एसोसिएटेड विथ सेल डिभिजन तर सेल डिभिजन इनिशिएसन काम गर्ने चाहिँ कसले गर्छ रे लाइसोजोम गर्ने काम गर्छ है ठीक छ बुझ्यो ल यो थियो मात्र है साइटो स्ट्रक्चरको कुराहरु ल अब सेल इन्क्लुजन्सको बारेमा भनिदिन्छु है अलिअलि ठीक छ यो त सानो झ्याउ लाग्ने टपिक हो के यो के भोग्न पर्छ झ्याउ लाग्छ के सेल इन्क्लुजन के सेल इन्क्लुजन भित्तामा टाल है लेखेर इम्पोर्टेन्ट ठीक छ
सेल इन्क्लुजन एकदम अलि त्यही घोक्ने हो बुझ्यो जस्तै तिमीहरूलाई म भनिदिन्छु बेसिक कुराहरू भनिदिन्छु ठीक छ ल जस्तै सेल इन्क्लुजनमा के हुन्छ रे नन प्रोटोप्लाज्मिक नन लिभिङ मेटाबोलिकली इनएक्टिभ सब्स्टान्सहरू हुन्छ है सेल इन्क्लुजनमा के कुरा पढ्नुपर्छ रे नन प्रोटोप्लाज्मिक मतलब प्रोटोप्लाज्मसँग केही सम्बन्ध छैन नो रिलेसनशिप हैन नन प्रोटोप्लाज्मिक र नन लिभिङ सेल इन्क्लुजन इन नन लिभिङ मैले सुरुमै भनेको थिएँ नन लिभिङ अनि के रे मेटाबोलिकली इनएक्टिभ मतलब मेटाबोलाइज भइसकेछ अब फर्दर मेटाबोलाइज यिनीहरुको हुँदैन मेटाबोलिकली इनएक्टिभ सब्स्टान्स मेटाबोलिकली इनएक्टिभ सब्स्टान्स हो है ठीक छ तर यिनीहरु त मेटाबोलिकली इनएक्टिभ हो तर यो कसरी फर्म हुन्छ यिनीहरु प्रोटोप्लाज्मकै एक्टिभिटीबाट फर्म हुन्छ है फर्म ड्यू टु प्रोटोप्लाज्मिक एक्टिभिटीबाट नै यिनीहरु बनेको हुन्छ ठीक छ बट दिस इज नट द पार्ट अफ प्रोटोप्लाज्म नट द पार्ट अफ द लिभिङ हैन अनि मेटाबोलिकली इनएक्टिभ सब्स्टान्स हो है मेटाबोलिकली इनएक्टिभ सब्स्टान्स बुझिरहेछ हो यस सर ओके ल अब जस्तै सेक्रेटरी प्रोडक्ट्सहरु आयो हैन इन्जाइम्सहरु आउँछ हैन इन्जाइम्सहरु आउँछ सेक्रेटरी प्रोडक्ट्सको कुरा गर्छौ भने हैन जस्तै के हुन्छ रे अब सेल इन्क्लुजनको बारेमा पढ्नु छ भने इट इज हैन सेल इन्क्लुजन अब के को पहिलो टपिकमा पढाम सेक्रेटरी प्रोडक्ट्स सपोज सेक्रेटरी प्रोडक्ट्सको कुरा गर्दाखेरि सेक्रेटरी प्रोडक्ट्समा के आउँछ जस्तै इन्जाइम्स आयो इन्जाइम्सहरु आयो पिगमेन्ट आयो हैन पिगमेन्ट आयो त्यस्तै नेक्टर्सहरु आयो हैन नेक्टर्सहरु आयो हैन जस्तै अरु के आउन सक्छ यिनीहरु आयो है यिनीहरु आउँछ अब इन्जाइमको कुरा गर्दाखेरि इन्जाइमको कुरा गर्दाखेरि एउटा KUHNE कुन भन्ने साइन्टिस्ट छ कुन टर्म द कोइन इन्जाइम चाहिँ वर्ड चाहिँ कोइन गरेको थियो अहिले हैन इन्जाइम वर्ड वाज कोइन्ड बाइ कुन है कुन ठीक छ ल अब एउटा बुचनर भन्ने हैन बुचनर रिपोर्टेड द जाइमेज इन द ईस्ट है बुचनर एकदम इम्पोर्टेन्ट जाइमेजमा के हुन्छ रे एनारोबिक रेस्पिरेसन हुन्छ हैन एउटा अझै साइन्टिस्ट छ BUCHNER है बुचनर रिपोर्टेड यसले रिपोर्ट गर्यो हैन जाइमेज इन्जाइम इन ईस्ट है ईस्टमा के गर्यो रे जाइमेज इन्जाइम चाहिँ यसले रिपोर्ट गर्यो ठीक छ ल अब इन्जाइमको कुरा गर्दाखेरि इन्जाइममा चाहिँ के हुन्छ भन्दाखेरि इन्जाइममा चाहिँ जस्तै एपो इन्जाइम हुन्छ एपो इन्जाइम अनि जस्तै कोफ्याक्टर हुन्छ प्लस कोफ्याक्टर जस्तै कोफ्याक्टर भयो अनि यो दुईटै मिलेर चाहिँ के गर्छ रे दिस इज होलो इन्जाइम दिन्छ है होलो इन्जाइम्सहरु मतलब दिस इन्जाइम्सहरु के हुन्छ दिस इज फंक्शनल प्रोटिन है मतलब फंक्सन गरिरहेछ है इन्जाइम अल द इन्जाइम्स आर प्रोटिन है अनि फंक्शनल यिनीहरु फंक्शनल प्रोटिन हो प्रोटिन स्ट्रक्चर भनिन्छ यसलाई दिस एपो इन्जाइमलाई चाहिँ यो पनि प्रोटिनबाट नै बनेको हो बट प्रोटिनबाट नै हुन्छ प्रोटिनिसियस नै हुन्छ बट दिस आर नन फंक्शनल स्टिल नन फंक्शनल है नन फंक्शनल प्रोटिन हो है प्रोटिन स्ट्रक्चर ठीक छ बुझेर सुनिरहेछौ ल अब यो कोफ्याक्टरको कुरा गर्छ भने नि हैन यो एडजुभेन्ट हो हैन यो एडजुभेन्ट हो आइदर इट क्यान बी एलिमेन्ट्स or certain सुनिरहेछौ certain organic compound है certain organic structure है organic structure हुन्छ है यो जबसम्म नन फंक्शनल प्रोटिन अनि एलिमेन्ट्स कुनै एलिमेन्ट छैन कुनै एलिमेन्ट्स वा सर्टेन अर्गानिक कम्पाउन्ड जबसम्म हुँदैन तबसम्म त्यो होलो इन्जाइम बिन्दैन
हलो इन्जाइम इज द फाइनल स्टेप इन्जाइम हो है जुन फङ्सन गर्छ है। यो एपोप्रोटिन मात्रा जस्तै एपोप्रोटिन मात्रा के हुन्छ रे काम गर्दैन है, इन्जाइमको काम गर्दैन। ठीक छ, बुझ्यो मतलब बुझ्यो? यस सर। ओके ओके। अब इन्जाइमको कुरा गर्छौ भने यहाँ एउटा अझै पोइन्ट लेख, अल द इन्जाइम्स आर के रे? अल द इन्जाइम्स आर प्रोटिन। ओके, अल द इन्जाइम्स आर प्रोटिन। अल द इन्जाइम्स आर प्रोटिन। ठीक छ, अल द इन्जाइम्स आर प्रोटिन लेख। त्यस्तै इन्जाइम्स हेभ एक्टिभ साइड हुन्छ है, एक्टिभ साइड हुन्छ, एउटा क्याभिटी हुन्छ। जस्तै सपोज यो पुरै इन्जाइम मोलिक्युल हो भने दिस इज द हैन, दिस इज द क्याभिटी हैन, एउटा क्याभिटी, यो यसलाई एक्टिभ साइड भनिन्छ है। एक्टिभ साइड एउटा एक्टिभ साइड हुन्छ, एक्टिभ साइड हैन, एक्टिभ साइड इज प्रेजेन्ट हैन, प्रेजेन्ट हुन्छ कहाँ रे? इन्जाइममा। ठीक छ, यो इन्जाइममा। अब क्या एक्टिभ साइडमा के हुन्छ भन्दाखेरि यहाँ सबस्ट्रेट आएर बाइन्डिङ गर्छ, सबस्ट्रेट आएर बाइन्ड दिन्छ है। अनि यो सबस्ट्रेट जब बाइन्ड गरिसकेपछि भने थाहा छ यसलाई इन्जाइम सबस्ट्रेट कम्प्लेक्स भनिन्छ है, कम्प्लेक्स भनिन्छ यसलाई। यो दुईटा बाइन्ड गर्यो भने एकअर्कासँग, जस्तै यो क्याभिटी छ भने यसमा आएर सबस्ट्रेट बाइन्ड गर्यो भने यो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ रे? इन्जाइम सबस्ट्रेट कम्प्लेक्स भनिन्छ। ठीक छ, ठीक छ। रिएक्सन हुँदाखेरि पहिला के भन्छ रे? इन्जाइम सबस्ट्रेटसँग कम्बाइन हुन्छ एक्टिभ साइटमा, अनि इन्जाइम सबस्ट्रेट कम्प्लेक्स दिन्छ, अनि फेरि प्रोडक्ट भन्छ है, यहाँ आएर प्रोडक्ट भन्छ। ठीक छ, फाइनल। अनि फेरि इन्जाइम जताको तस्तै एक्टिभ साइडबाट बाइन्ड हुन्छ, प्रोडक्ट रिलिज हुन्छ, अनि इन्जाइम जताको तस्तै फेरि बाँचिरहन्छ है, बाँचिरहन्छ। इन्जाइम डज नट चेन्ज ड्युरिङ द रिएक्सन है, त्यो क्याटलिस्टको जस्ट काम गर्छ। बुझ्यो? यस सर। ओके। त्यस्तै अब एउटा अझै पोइन्ट लेख, ग्रेटर द केएम भ्यालु, केएम भ्यालु हैन, केएम भ्यालु भनेको यो कन्स्टेन्ट हो है, सर्टेन कन्स्टेन्ट हो, तिमीहरू बुझ्दैनौ तर यो रटामर है। ग्रेटर द केएम भ्यालु स्मलर द इन्जाइम एक्टिभिटी है, इन्जाइम स्मलर द इन्जाइम एक्टिभिटी। ठीक छ। अनि टेम्परेचर मोस्ट इफेक्टिभ टेम्परेचर फर द वर्किङ अफ इन्जाइम इज कति हुन्छ रे? 35 to 45 or 42 भन्न सक्छौ मोस्ट स्पेसिफिकली है, 42 डिग्री सेल्सियस। तिमीहरुको 45 पनि दिन सक्छ है, 45 पनि दिन सक्छौ, नजुकिने। 35 to 42 डिग्री सेल्सियस टेम्परेचर इज द बेस्ट टेम्परेचर फर वर्किङ फर फंक्शनिङ अफ इन्जाइम है, फर द फंक्शनिङ अफ इन्जाइम्स है, इन्जाइम्सको लागि। ठीक छ। एट नियरली अबाउट 60 डिग्री सेल्सियस all the enzymes are inactivated है, all the enzymes are, यो पहिला पनि भनेको छु है, enzymes are inactivated। किन inactivated हुन्छ रे? यो प्रोटिनिसियस स्ट्रक्चर गइदिन्छ, कोगुलेसन अफ प्रोटिन भइहाल्छ है। यो प्रोटिन जुन पार्ट छ नि, यो प्रोटिन पार्ट यो कोगुलेट भएर गइदिन्छ हैन, इनएक्टिवेटेड। ठीक छ, यति कुरा याद राख है इन्जाइमको बारेमा। त्यस्तै अर्कोमा के थियो रे? नेक्टर थियो सपोज। नेक्टरमा के हुन्छ? इट इज द मिक्सचर अफ ग्लुकोज सुक्रोज हैन, ग्लुकोज सुक्रोज। अब नेक्टर किन रिलिज गर्छ कुनै प्लान्टले? पोलिनेसनको लागि है, टु एट्र्याक्ट द इन्सेक्ट अर सर्टेन इन्सेक्ट्स र फ्लाइजहरुलाई चाहिँ एट्र्याक्ट गर्छ र पोलिनेसनमा काम गर्छ है। इट हेल्प्स इन पोलिनेसन है, पोलिनेसन। सुनिरा छौ? हेलो, यस सर। ओके। के गर्छ रे? पोलिनेसनमा हेल्प गर्छ। ठीक छ। अब मिक्सचर अफ नेक्टर केलाई भनिन्छ रे? इट इज मिक्सचर अफ सुक्रोज, ग्लुकोज एन्ड फ्रुक्टोज है, फ्रुक्टोज। ठीक छ। जस्तै हनी छ, हनीमा के पाउँछ रे? फ्रुक्टोज पाउँछ है सबभन्दा बढी। एन्ड फ्रुक्टोज इज द स्वीटेस्ट कार्बोहाइड्रेट है, इट इज द स्वीटेस्ट कार्बोहाइड्रेट। And this fructose is also present in the sperm. Sperm मा पनि प्रेजेन्ट हुन्छ है। स्पर्मलाई खाना दिने चाहिँ ग्लुकोज हैन है, ख्याल गर, फ्रुक्टोज हो है। ठीक छ। ल त्यस्तै पिगमेन्ट्सहरु आउँछ। पिगमेन्ट्सको कुरा गर्छौ भने पिगमेन्ट्स कस्तो हुन्छ रे? जस्तै जेन्थोफिल हैन,
जेन्थोफिल पिगमेन्ट भयो जेन्थोफिल कुन कलरको हुन्छ रे इट इज येलो कलर पिगमेन्ट है जेन्थोफिल एलएल छ हैन अनि येलो लेखा थिए मैले याद छ तिमीहरुलाई येलो है येलो पिगमेन्ट ठीक छ ल त्यस्तै ऑरेंज कलरको पिगमेन्ट आउँछ ऑरेंज कलरको कुन आउँछ क्यारोटिन ऑरेंज कलरको क्यारोटिन है क्यारोटिन्स आउँछ ठीक छ क्यारोटिन्स क्यारोटमा पाउने है क्यारोटिन त्यस्तो एन्थोसाइनिन आउँछ एन्थोसाइनिन कस्तो हुन्छ रे एन्थोसाइनिन आइदर इट गिव्स द पिंक कलर और पर्पल कलर टु फ्लावर्स फ्रुट्स हैन अनि सीड्सलाई एन्थोसाइनिन भ्याक्युलमा है पाउने ठीक छ एन्थोसाइनिन कस्तो कलरको दिन्छ रे आइदर इट गिव्स द पिंक कलर और पर्पल कलर पर्पल कलर केलाई रे फ्रुट्सलाई फ्लावर्सलाई र सीड्सहरुलाई ठीक छ ल बुझ्यो यति बुझ्यो दिज आर सेक्रेटरी प्रोडक्ट्स है सेक्रेटरी प्रोडक्ट्स हो यिनीहरु ठीक छ ल अब सेक्रेटरी प्रोडक्ट्स छ अब सेक्रेटरी प्रोडक्ट्स भइसकेपछि एक्सक्रेटरी प्रोडक्ट्स अब के होला एक्सक्रेटरी प्रोडक्ट्स के होला रे एक्सक्रेटरी प्रोडक्ट्स के लाई भनिन्छ एक्सक्रेटरी प्रोडक्ट्सहरु धेरै छ है जस्तै अल्कलोइड्स भयो हैन एल्कलोइड्स भयो हैन जस्तै ल्याटेक्स भयो टेनिन्स भयो अरु के हुन्छ गम्स भयो हैन के छ रे अझै टेनिन्स भयो ल्याटेक्स भयो हैन गम्स भयो हैन जस्तै ग्लुकोसाइड्सहरु भयो ग्लुकोसाइड्स हैन ग्लुकोसाइड्समा के हुन्छ डिजिटक्सिन्सहरु आउँछ हैन हार्टको औषधिहरु हैन डिजिटक्सिनहरु आउँछ डिजक्सिनहरु आउँछ हैन गम्समा त्यस्तै रेजिन्स पनि आउँछ रेजिन्सहरु हैन त्यस्तै अर्गानिक एसिड्सहरु पनि आउँछ सर्टेन अर्गानिक एसिड्सहरु पनि आउँछ ठीक छ अर्गानिक एसिड्स मिनरल क्रिस्टल्स पनि आउँछ है मिनरल क्रिस्टल्सहरु पनि आउँछ ठीक छ तिनीहरुको लेभलमा यति छ पढ्नु पर्ने ठीक छ ल अब जस्तै अब अल्कलोइड्सको कुरा गर्दाखेरि हैन एल्कलोइड्सको कुरा गर्दाखेरि अब एल्कलोइड्सको कुरा गरौँ है एल्कलोइड्सको कुरा गर्दाखेरि एल्कलोइड्समा के आउँछ रे मोस्ट इम्पोर्टेन्ट एट्रोपिन है एट्रोपिन के गर्छ एट्रोपिन कहाँबाट पाउँछ पहिले एट्रोपा बेलाडोनाबाट पाउँछ हैन यिनीहरु चाहिँ सीबीएस मा हैन कार्डियक हार्ट स्टिमुलेट गराउने हार्ट रेट बढाउने फोर्स अफ कन्ट्रैक्सन बढाउने हार्टमा चाहिँ काम गर्छ है एट्रोपिनले ठीक छ त्यस्तै क्विनिन पनि आउँछ क्विनिन चाहिँ के गर्छ रे बार्क अफ केलोचिना हैन यिनीहरु मलेरियल मेडिसिन बनाउने काम गर्छ है बार्क अफ कहाँबाट पाउँछ रे दिस फाउन्ड इन द बार्क अफ चिनकोना है चिनकोनाबाट बनाउँछ है चिनकोना ठीक छ मतलब चाइना कोना यता इन्डिया अब यतातिर हैन के छ रे चाइनाको एउटा कोना छ हैन ल नेपालसँग नेपालको कुनाहरुमा के छ रे चाइनाको कोनाहरु छ चिनकोना है बार्क अफ चिनकोना ठीक छ ल त्यसबाट के पाउँछ रे क्विनिनहरु यो चाहिँ मलेरियामा काम लाग्छ है मलेरियामा केमा काम लाग्छ रे मलेरियामा है मलेरियामा काम लाग्छ ठीक छ मलेरियामा है मलेरियाको ट्रिटमेन्ट काममा काम लाग्छ त्यस्तै आउँछ एउटा के आउँछ रे निकोटिन के गर्छ रे निकोटिन कहाँबाट पाउँछ रे निकोटिना टोब्याकमबाट है निकोटिना टोब्याकमबाट काम लाग्छ यो चाहिँ के हो रे यिनीहरु निकोटिनिक रिसेप्टर्समा गएर हैन निकोटिनिक रिसेप्टर्समा यिनीहरु गएर एडेप्टिभको काम गर्छ है एडेप्टिभको काम गर्छ यो कहाँबाट पाउँछ रे निकोटिना टोब्याकम है टोब्याको CCUM है निकोटिना टोब्याकम ठीक छ टोब्याको लिप्स भनिन्छ है सुर्ती खैनी ठीक छ रिजर्पिन पनि हुन्छ है रिजर्पिन कहाँबाट पाउँछ सर्पेन्टिनाको रुट्सबाट है रुट्सबाट ठीक छ सर्पगन्धा भनिन्छ है सर्पगन्धाको रिफबाट है आर फर रुट्स एन्ड आर फर रोफ्लेसिया है रोल्फिसिया के भनिन्छ रोल्फिया है रोल्फियाको रुट्सबाट यसलाई के भन्छ सर्पगन्धा रोल्फिया सर्पेन्टिना भनिन्छ मेरो साथीको एउटा निकनेम सर्पेन्टिना राखेका छन्
जहरिला नाग सर्पगन्धा है सर्पेन्टिना भनेको साँपलाई चाहिँ के भनिन्छ रे साइन्टिफिक नेम सर्पेन्टिना है त्यसैले यसलाई सर्पगन्धा भनिन्छ सर्प भनेको साँप अनि गन्धा भनेको सुगन्ध दिने है रफेल्सिया है बुझिरहेछौ ओके सर्पगन्धा ठीक छ यो के को लागि हैन सर्पगन्धा हेर न सर्पगन्धा हैन यो साँपको बाइटलाई चाहिँ क्योर गर्ने काम गर्छ है स्नेक बाइटलाई के गर्छ रे स्नेक बाइटलाई क्योर गर्छ है स्नेक बाइट क्योरको काम गरेछ ठीक छ युजफुल इन द क्योर अफ स्नेक बाइट ठीक छ रेजरपिन ल त्यस्तै इफेन्ड्रिन आउँछ इफेन्ड्रिन कहाँबाट पाउँछ रे इफेड्री प्लान्टबाट जिम्नोस्पर्म है इफेड्राबाट पाउँछ है इफेड्राको सुटबाट है स्पेशली गर्छौ भने सुटबाट पाउँछ अब यो चाहिँ के काम गर्छ रे यिनीहरू याकको खाना हो ठीक छ यता हिली रिजनमा बस्नेहरू थाहा छ कुनै डिजिज लाग्छ नि अनि जब हस्पिटलसम्म पुग्न सक्दैन भने के गर्छ रे याकको रगत के गर्छ रे उनीहरूले खाइदिन्छ रगत खायो भने उनीहरू निको हुन्छ के धेरै जस्तो डिजिजबाट है इन्फेक्सन्सहरूबाट यही इफेन्डिङको कारणले है अब याकले त यसको खाना खायो याक फुड हो अब याकले खाइरहेछ भने उसको ब्लडमा त इफेन्डिङ प्रेजेन्ट होला कुन रोग र रोग अब इन्फेक्सन्सहरू रोग भन्नु भन्दा पनि कुनै इन्फेक्सन्सहरू एगेन्स्टमा खान सक्छ है याकको ब्लडमा हुन्छ यो याकको ब्लडमा याकको स्पेशली खाना हो हैन इफेन्ड्रिन भनेर अनि याकले खाइसकेपछि तिनीहरूको ब्लडमा त प्रेजेन्ट हुन्छ अनि कुनै हैन प्रचलन छ है आई एम नट स्योर अबाउट इट प्रचलन यही छ हैन सुनिया छु मैले बट रियल कुरा के हो थाहा छैन है ल त्यस्तै इर्गटिन पनि आउँछ है इर्गटिनको मतलब थाहा छ के हुन्छ इर्गटिन इज द क्लेभिसेरस कहाँबाट पाउँछ यो मेन्टल इलनेसको एन्टिबायोटिक्स हो क्लेभिसेरस पर्पियाबाट पाउँछ है क्लेभिसेरस पर्पिया दिस इज द फन्जाई हो एउटा फन्जाई हो आरैन चाहिँ बल्ल आयो को प्रयाग 6:30 बजेबाट थियो आज क्लास क्लेभिसेरस पर्प्युरी है सुन है क्लेभिसेरस टाइम छैन है क्लेभिसेरस पर्प्युरी यो सोर्स अफ एलएसडी हो है एलएसडी को फुल फर्म थाहा छ कसैलाई एलएसडी को फुल फर्म अप्सन दिनु मलाई भन्दिनु लाइस ओके बिर्से समथिङ एसिड हुन्छ है एलएसडी को फुल फर्म थाहा छ कसैलाई थाहा छैन लाइसजेनिक एसिड हुन्छ लाइसजेनिक एसिड एलएसडी लाइसजेनिक एसिड डाइइथाइलअमाइड हुन्छ है डाइइथाइलअमाइड यो तिमीहरूको नेमतिर दिएछ दिस इज द सुपरमेन ड्रग्स हैन सुपरमेन ड्रग्स दिए होला बट दैट इज नट है एम्फिटामाइन्स हो है एम्फिटामाइन्स इज द सुपरमेन ड्रग्स मेक इट करेक्सन देयर है नेमको बुक मोड्युलरमा दिएछ है ल एलएसडी लाई के भनिन्छ रे लाइसजेरिक एसिड डाइइथाइलमाइड है इथाइलमाइड यो एल हो है एलए हो है इथाइलमाइड ठीक छ दिस इज नट सुपरमेन ड्रग है एम्फिटामाइन्स हो है एम्फिटामाइन्स इज द सुपरमेन ड्रग्स है त्यो नेमको मोड्युलमा एलएसडी दिएछ मेक करेक्सन देयर है ल त्यस्तै थियन आउँछ थियनले के गर्छ भने यो कोकिनको काम गर्छ है कोकिन दिस इज टी प्लान्ट्स है टी प्लान्ट्स ठीक छ फ्रम द लिभ्स अफ टी है त्यस्तै क्याफिन आउँछ क्याफिन केबाट पाउँछ रे कफीबाट है कोफिया अर्बिका प्लान्ट्स भन्ने छ कोफिया अर्बिकाबाट पाउँछ दिस इज द कफी प्लान्ट है कफी प्लान्ट्स यसको सीड्सबाट आउँछ है सीड्स ठीक छ कफी सीड्स ठीक छ ल त्यस्तै भेसिन आउँछ भेसिन कहाँबाट पाउँछ रे लिभ्स अफ आधा तोडा मतलब हाफ ब्रेक है आधा तोडा वेसिका
आधा तोडा भ्यासिका है। आधा तोडा भनेको हिन्दी वर्ड हो हैन। आधा तोडा मतलब आधी भाँच्नु है, आधी भाँच्नु। यसो लजिक दिने हो। के बुझ्यो? भ्यासी। अब भ्यासिका छ भने त्यो भ्यासिन दिन्छ है, भ्यासिन। ठीक छ? ल त्यस्तै कोल्किसिन मैले माथि भने नि, कोल्किसिन। कोल्किसिन कहाँबाट पाउँछ रे? लिलिएसी फ्यामिलीबाट है। कोल्किचम औटेमानालीबाट पाउँछ है कोल्किसिन। कोल्किसिन यो म्युटाजेन्स हो है। म्युटाजेन्स पनि काम गर्छ। म्युटाजेन्स भनेको म्युटेसन इन्ड्युस गर्ने है। कोल्किसिन। कोल्किसिन कहाँबाट चाहिँ इज अ म्युटाजेन हो। म्युटाजेन हो है। यो मतलब म्युटेसन इन्ड्युस गर्ने काम गर्छ। त्यस्तै यो अर्को पनि काम हुन्छ। अर्को पनि काम हुन्छ। के काम गर्छ यसले? के काम गर्छ भन त? माइटोटिक पोइजन पनि भनिन्छ है। यो सेल डिभिजनलाई के गर्छ रे? स्टप गर्छ। सेल डिभिजन कसरी स्टप गर्छ माथि मैले भनिसकेको छु। स्पिन्डल फाइबर फर्मेसनलाई इन्हिबिट गर्छ है। इन्हिबिट्स फर्मेसन अफ स्पिन्डल फाइबर। ठीक छ? ठीक छ? मेटाफेज स्टेजलाई मेटाफेजमा के भन्छ? स्पिन्डल फाइबर हैन। मेटाफेज स्टेजलाई के गर्छ रे? यो डिस्टर्ब गर्छ। ठीक छ? ठीक छ? यस सर। ठीक छ? ओके। रिजर्पिन जुन मैले भने नि, यहाँ रिजर्पिन भनेको छु। यो रिजर्पिन थाहा छ के गरिन्छ? गिभन अगेन्स्ट द हाई ब्लड प्रेसर गर्छ है रिजर्पिन। यहाँ क्विनीले भनिसके मलेरिया ट्रिटमेन्ट काम गर्ने गर्छ। अनि एट्रोपिनले के गर्छ? एट्रोपिनले हार्ट डिजिज है। फेरि भन्नु त कति छिटो बोल्नु भएको हजुर आज। रिजर्पिनले चाहिँ हाई ब्लड प्रेसरको ट्रिटमेन्ट गर्ने काम गर्छ। बुझ्यो? रिजर्पिन। ठीक छ? टाइम छैन नानु, मलाई 8:15 मा पुग्नु छ सिनेमङ्गल। यहाँ दुवाकोटमा छु, 1 घण्टा लाग्छ जान, आधी घण्टा। ल त्यस्तै टेनिन्सहरु छ। टेनिन्स आउँछ है, टेनिन्स। ठीक छ? ल टेनिन्सको कुरा गर्दाखेरि टेनिन्सको के हो रे? टेनिन्स के गर्छ? चोप भनेको थिएँ मैले। त्यो आँप हुन्छ नि, आँपमा के हुन्छ? काँचो फेरिया छौ, काँचो आँपबाट त्यो व्हाइटको निस्किन्छ नि, त्यसलाई टेनिन भनिन्छ है। चोप हामीतिर चोप भनिन्छ। थाहा छ तिमीहरू हेरेका छौ तिमीहरू? एट मेच्युरिटी के हुन्छ रे? त्यो टेनिन्सहरु डिजल्भ भएर जान्छ अनि सुगरको चेन्ज गर्छ, स्वीटनेस प्रोभाइड गर्छ है दिस टेनिन्सहरु। ठीक छ? अनि यो चाहिँ कहाँ हुन्छ? यो बिटर टेस्टको हुन्छ। बिटर टेस्टको हुन्छ है, बिटर टेस्ट। TST नट TST है, टेस्ट हैन। यो चाहिँ के को प्रोडक्ट हो? यो डिग्रेडेसन प्रोडक्ट अफ कार्बोहाइड्रेट्स। कार्बोहाइड्रेट डिग्रेडेड भएर बनेको है। ठीक छ? अनि यो सुगर प्रोभाइड गर्ने काम गर्छ है। जब कुनै आँप भन्दा पनि फ्रुट्स हैन, फ्रुट्सहरुमा टेनिन छ भने तिनीहरु राइप एन्ड स्ट्रक्चर बने हैन। राइप भइसकेपछि फ्रुट त्यो कार्बोहाइड्रेटमा चेन्ज हुन्छ है टेनिन। ठीक छ? डिग्रेडेसन प्रोडक्ट भनेको के हो र सर? डिग्रेडेसन भनेको ब्रेकडाउन, डिग्रेडेड प्रोडक्ट है। अनि यो कहाँ पाउँछ भन्दाखेरि सेल स्यापमा पाउँछ। सेल स्याप भनेको भ्याक्युल्समा है। भ्याक्युलको स्यापलाई के भनिन्छ रे? सेल स्याप भनिन्छ। त्यसै लेटेक्स आउँछ है, लेटेक्स। लेटेक्सको कुरा गर्छौ भने लेटेक्स कहाँबाट बन्छ रे? लेटेक्स यो प्रोटिन सस्पेन्सन प्रोडक्ट हो है। प्रोटिन सस्पेन्सन प्रोडक्ट हो। प्रोटिन सस्पेन्सन प्रोडक्ट हो जुन व्हाइट कलर और येलो कलरको पनि हुन्छ है। व्हाइट और येलो कलर है, येलो कलरको हुन्छ। ठीक छ? ल जस्तै लेटेक्सले पनि के गर्छ? रबर दिने काम गर्छ। बुझ्यो? रबर दिने काम गर्छ। जस्तै हैन कमर्सियल रबरहरु दिने काम गर्छ है लेटेक्सहरुले। जस्तै हेभिना छ। हेभिना प्लान्टले के गर्छ? हेभिया ब्रासिलिनियसिस है, ब्रासिलिनियसिस। ठीक छ? हेभिया ब्रासिलिनियसिसले के गर्छ रे? प्यारा रबर दिन्छ। प्यारा रबर। ठीक छ? जस्तै इन्डियन रबर कहाँबाट आउँछ? इन्डियन रबर फिकस इलास्टिका है, फिकस इलास्टिकाबाट आउँछ। त्यस्तै अरु पनि रबरहरु छ। जस्तै कास्टेला इलास्टिका आउँछ। कास्टेला इलास्टिकाले के गर्छ?
पानामा रबर दिन्छ, पानामा रबर है, पानामा रबर। यो इन्डियन रबर दिन्छ है, इन्डियन रबर दिने काम गर्छ। ठीक छ, ठीक छ। यस सर। जस्तै लेटेक्स अफ पापाया जुन छ नि, पापाया, लेटेक्स अफ पापाया, पापा आया मतलब पापा आए है, पापा आया। अब पापा आयाबाट के दिन्छ रे, प्यापिन है, पापा र पापिन। पापाले के गर्यो, रङ काम गर्यो भने त्यो पापिन हुन्छ है, पापिन। ठीक छ ल। पापिन हेल्प्स इन द प्रोटिन डाइजेसन। यो प्रोटिन डाइजेसन हो, प्रोटिनेसियस इन्जाइम हो, प्रोटिनेसियस इन्जाइमको काम गर्छ, मतलब प्रोटिन डाइजेसन गर्ने काम गर्छ है, प्रोटिन डाइजेसनको काम गर्छ। ठीक छ। यस सर। ठीक छ ल। जस्तै लेटेक्स अफ बनाना पनि आउँछ है, लेटेक्स अफ बनानालाई टेनिन्स भनिन्छ है, लेटेक्स अफ बनाना या लेटेक्स अफ बनाना, BANANA बनाना है। लेटेक्स अफ बनानालाई के भनिन्छ रे, टेनिन्स भनिन्छ। वाटरी कलरको हुन्छ है, यो वाटरी कलरको। तिमीहरू केराको कहिले बोट काटेका छौ? काटे छैन। बरु केराको बोट काट्यो भने हैन, त्यसबाट पानी एकदम सेप जस्तो फ्लुइड निस्किन्छ, तेल टेनिन हो है, बनाना टेनिन्स। ठीक छ ल। त्यस्तै गम्सहरू आउँछ, जस्तै गम्सको कुरा गरे मैले, जस्तै गम्सहरू आउँछ। गम्स के हो रे, यो सेल वालको डिग्रेडेसन प्रोडक्ट हो है, सेल वालको डिग्रेडेसन प्रोडक्ट हो, डिग्रेडेसन प्रोडक्ट हो। सेल वालको के हो रे, डिग्रेडेसन प्रोडक्ट हो। मतलब सिम्पली सेल वालमा के हुन्छ, सेलुलोज हुन्छ, मतलब सेलुलोजको डिग्रेडेसन प्रोडक्ट हो भन्न सक्छौ। ठीक छ, ठीक छ। जस्तै गम ट्री हैन, द प्रोसेस अफ फर्मेसन अफ गमलाई चाहिँ गमोसिस भनिन्छ है। प्रोसेस अफ फर्मेसन अफ गमलाई चाहिँ के भनिन्छ रे, GUMOSIS, गमोसिस भनिन्छ। ठीक छ। अब यो गमोसिस भनेको एउटा गम प्लान्ट भन्ने आउँछ। गम प्लान्ट भनेको जस्तै के हुन्छ रे, गम प्लान्ट एकाकाइका के भनिन्छ रे, एकासिया, सरी है, एकासिया। सरी के भने एकासिया सेनेगल है, एकासिया सेनेगल। मतलब सेनेगल भनेको सेक्सी गर्ल है, सेक्सी गर्ल याद राख्न सक्छु, सेनेगल सेक्सी गर्ल है, सेक्सी गर्ल। यसलाई के भनिन्छ रे, गम ट्री है। के भनिन्छ रे, गम ट्री है, गम ट्री। लजिक दिने हो है, लजिक दिने हो, वर्ड्सहरूलाई ध्यान दिने हो, लजिक दिने हो है पढ्दाखेरि। ठीक छ ल। लजिक दिएर सम्झ्यौ भने नि अप्सनमा तिमीहरूलाई लेख्नु छैन, अप्सनलाई चुज गर्नु छ है। लजिक दिएर वर्ड्सहरूलाई हेर्यो भने लजिकली हैन, अनि अप्सन आयो भने ठ्याक्कै याद आउँछ के लजिक। बुझ्यो, एक्जाममा लजिक दिने हो। त्यही भएर तिमीहरूलाई लेख्नु छ, यो स्पेलिङ लेख्नु छ तिमीहरूलाई एक्जाममा, रटा मारेर बस्छौ हैन। लजिक दिएर वर्ड सम्झिने, अनि अप्सन दिन्छ, अप्सनलाई ठ्याक्कै ठोक्दिने हो। बुझ्यो ल। त्यस्तै ग्लुकोसाइड्सहरू आउँछ, ग्लुकोसाइड्सले के गर्छ रे, यो डिग्रेडेसन प्रोडक्ट अफ कार्बोहाइड्रेट हो है, कार्बोको डिग्रेडेसन प्रोडक्ट हो यो पनि। ठीक छ। अब जस्तै यो सेल्सको के गर्ने, यो सेल्सको के गर्छ रे, जस्तै डिजक्सिन आउँछ है, डिजिटक्सिन भनिन्छ, डिजिटक्सिन यो डी हो है, यो डिजिटक्सिन कहाँबाट आउँछ रे, सोर्स भन त। डिजिटालिस पर्प्युरी, डिजिटालिस पर्प्युआरइए है, REA पर्प्युरीबाट प्लान्ट दिन्छ है। युजफुल इन द ट्रिटमेन्ट अफ यो कन्जेस्टिभ हार्ट फेलियरलाई चाहिँ ट्रिटमेन्ट, हार्ट डिजिजमा पनि यो पनि काम गर्छ है, स्पेशली हार्ट फेलियर, कन्जेस्टिभ हार्ट फेलियर है, कन्जेस्टिभ CHF है, कन्जेस्टिभ हार्ट फेलियरमा चाहिँ यो मोस्टली काम लाग्छ है, कन्जेस्टिभ हार्ट फेलियर। ठीक छ। यसले के गर्छ भन्दाखेरि प्रोटोन, सोडियम र पोटासियम च्यानललाई चाहिँ ब्लक गर्छ के। ब्लक गरिसकेपछि क्याल्सियम चाहिँ रिलिज हुँदैन, र क्याल्सियम चाहिँ हार्ट सेलको लागि कन्ट्रेक्सनमा हेल्प गर्छ के क्याल्सियमले। अनि त्यो क्याल्सियमले चाहिँ सेलभन्दा बाहिर जान दिँदैन, अनि जसको कारण हार्ट चाहिँ प्रोपरली
प्रोपरली के गर्न सक्छ, कन्ट्याक्ट गर्न सक्छ है। यसरी मेकानिजम छ। तिमीलाई चाहिँदैन यो औषधिको रूपमा युज हुन्छ, औषधिको मेकानिजम तिमीहरू एमबीबीएस मा नाम लेखाउ पढ्छौ है। ल त्यस्तै इसेन्शियल्स ओइल्सहरु पनि आउँछ। जस्तै के आउँछ रे, इसेन्शियल्स ओइल्सहरु पनि आउँछ, इसेन्शियल ओइल्सहरु पनि आउँछ, इसेन्शियल्स ओइल्सहरु आउँछ हैन। यो चाहिँ के हो रे, ओइल्सहरु आउँछ। जस्तै सिट्रस भयो हैन, सिट्रस भयो। त्यस्तै लिभ्स अफ लिभको ओसिममको लिभ्सहरुबाट आउँछ है, ओसिममको लिभ्सहरुबाट आउँछ। ठीक छ, ओसिममको लिभ्सबाट आउँछ है। ठीक छ, सुनिरहेको छु, साउन्ड आछ? आछ सर। ल त्यस्तै हेर त, जस्तै अब के आउँछ रे, के आउँछ, अर्ग्यानिक एसिड्सहरु आउँछ। के आउँछ, अर्ग्यानिक एसिड्स इम्पोर्टेन्ट छ। अर्ग्यानिक एसिड्स आउँछ। अर्ग्यानिक एसिड्सबाट के हुन्छ रे, जस्तै सिट्रिक एसिड। सिट्रिक एसिड कहाँबाट आउँछ रे, कहाँबाट आउँछ रे, सिट्रस फ्रुटबाट। सिट्रस फ्रुट कुन कुन हो रे, जस्तै ऑरेन्जहरु भयो, अरु के छ, ऑरेन्जहरु जस्तै मेलिक एसिड भयो। मेलिक एसिड कहाँबाट आउँछ रे, मेलिक एसिड एप्पल्सबाट है, एप्पल्समा हुन्छ है मेलिक एसिड। जस्तै अक्जेलिक एसिड आउँछ। अक्जेलिक एसिडलाई के पनि भनिन्छ रे, अक्जेलिसबाट आउँछ है, अक्जेलिक। त्यसै टर्टेरिक एसिड पनि आउँछ है, टर्टेरिक। ठीक छ, टर्टेरिक एसिड कहाँबाट आउँछ रे, फ्रुट अफ तामारिन्डसबाट है, तामारिन्डसको फ्रुटबाट आउँछ है। यो पर्दैन, यो अक्जेलिक एसिडले याद राख है। मेलिक एसिड र सिट्रिक एसिड। सिट्रिक एसिड इज द मोस्ट इम्पोर्टेन्ट। ठीक छ, इट हेल्प्स इन द वुन्ड हिलिङ है, वुन्ड हिलिङमा काम गर्छ। भिटामिन सी पाउँछ है, भिटामिन सी। ठीक छ, भिटामिन सी हेल्प्स इन द स्कर्बी वा गम्सको ब्लिडिङबाट बचाउने काम गर्छ वा वुन्ड हिलिङमा पनि मद्दत गर्छ है। ठीक छ, घाउ भएको छ भने सिट्रिक फुडहरु बढी खाऊ है। ठीक छ, त्यसै इम्युन एक्टिभेटर हो है, इम्युन सिस्टमलाई पनि एक्टिभेट गर्छ है। त्यो पर्दैन तिमीहरुको लेभलमा, इम्युन एक्टिभेटर हो, इम्युन सिस्टमलाई पनि सपोर्ट गर्ने काम गर्छ है, एक्टिभेटर। ठीक छ, ल पर्दैन तिमीहरुको लेभलमा। हजुर, यो बुकमै छ, हामी आफै भन राजा। हजुर जानु, हजुरलाई ढिलो होला। हैन, भन्दिन्छु। यो बुकमा थियो इम्युन सिस्टम, भिटामिन सी, यो सबै वुन्ड हिलिङ। जस्तै यो घोक्नी त हो, भिटामिन सी म भनिदिन्छु थोरै एक्स्ट्रा कुराहरु भनिदिन्छु। यो कन्जेस्टिभ हार्ट फेलियर, हार्ट डिजिजहरु थियो बुकमा, दिएको छ। ल त्यस्तै रेजिन आउँछ है, रेजिनको पनि मैले भनिसकेको छु हैन। ओलियो रेजिन्स, ओइल सेक्रेटिङ्स हुन्छ हैन, मोनिटरिङ द मिडियम प्रिपरेसन फर द पर्मानेन्ट स्लाइड हैन। यो गम रेजिन्स पनि आउँछ है। रेजिन्स एउटा मात्र बाँकी रह्यो, अरु केही बाँकी छ? कार्बोहाइड्रेट प्रोटिन्सहरुको कुरा त तिमीहरु पढिहाल्छौ, पढाउनु पर्दैन। ठीक छ, त्यति हो है, सकिनै सक्यो, लगभग सकिसक्यो है। बुझ्यो? के बुझ्नु पर्ने छैन, अब यो घोक्नु पर्छ। ओके, ल गएको है, लजिक दिदिएस है। हेर, डाक्टर गरिबो केएमसी निकनेम राखेको छ साथी। ल, थ्यांक यू फर लिसनिङ द क्लास। आई एम गेटिङ लेट, आई शुड लिभ नाउ। थ्यांक यू सर। ल, प्रिया भाइ भिडियो हेर है आजको। ठीक छ, सेन्ट्रियल सेन्ट्रोजमको कुरा राम्ररी भनिदिएको छु मैले हैन। फ्लेजलाफ्लेजमको सिलियाको हैन, सबै भनिदिएको छु, बुझाइदिएको छु राम्ररी एकदम। सर भोलि यही टाइममा हो? भोलि यही टाइममा हो, सेम 6:30 मा हो है। जोइन गर क्लास। मेरो अब प्र्याक्टिकल आजबाट सुरु भयो है, अब टाइम अलि गाह्रो हुन्छ है। प्रयाग भाइ 6:30 मा हो है भोलिदेखि। ल